यो मिठो रात पर्खेर बसे सुन्नलाई तिम्रो त्यो भोलि सुन मेरा यी भावनाहरू किन लाग्छ यो माया नै धोकी मेरो सारा माया तिमीलाई नै छ तिम्रो मुस्कानमा हराइसके खुसी छु तिम्रो साथ पाएर Hey guys, welcome back to the channel. I hope तपाईहरु सन्चै हुनुहुन्छ होला। म पनि एकदम सन्चै छु। अनि आज चाहिँ नेक्स्ट डे। आज चाहिँ हामी आज स्विमिङ जाने प्लान बनाएको छ केटाहरुले। सो अहिले केटाहरु भेला हुन्छ। अनि चाहिँ हामी स्विमिङ गर्न जाँदैछ। अनि फर्स्ट चाहिँ अहिले हामी सोनादा जाँदैछ मोरल लेख्दैन। त्यहाँ चाहिँ अलिकति काम छ। म तपाईहरुलाई देखाइहाल्छु। देखाइदिउ। तपाईहरुलाई म अब एकछिन माथि रोडमा पुगेर भेट्छु। अहिले चाहिँ हामी माथि रोड आइसकेको छ। अनि अब अगाडि गएर चाहिँ स्कुटी निकाल्नु पर्ने हुन्छ। त्यहाँबाट चाहिँ हामी सोनादा। यस्तो छ भ्यू गाइस आजको चाहिँ। हिजो चाहिँ पानी पर्दै थियो, आज चाहिँ अलिक राम्रो छ दिन भन्नु न हिजोभन्दा चाहिँ। सो देख्न सक्नुहुन्छ घाम चाहिँ त्यति लागेको छैन, बादल छ, तर हिजोभन्दा चाहिँ बेटर छ आज दिन है। देख्नु यहाँ चाहिँ अब कति त्यहाँ यहाँबाट जानुपर्छ स्कुटी निकाल्नु चाहिँ। यहाँ तल राख्छ, म तपाईँलाई देखाल्छु। यस्तो भित्र जानुपर्छ। एकदम आउनेछन् पक्रेर एकछिन यो चियर राखेको छ अगाडि। यहाँ चाहिँ हो ग्यारेज। कोही सेयर गरिदिउँ। सो गाइस अब म तपाईँहरूलाई अब एकैचोटि पर सोनादा पुगेर भेट्छु। सो गाइस अहिले चाहिँ हामी सोनादामा छ। यहाँनिर एटिएम आएको थियो। एटिएमको काम चाहिँ अलिकति माथि गएर गर्छ, अर्को एटिएम यहाँ भयो नि तल चाहिँ। अनि सामानहरू पनि किनिसक्यो। अब चाहिँ यहाँबाट चाहिँ घर जानुपर्ने हुन्छ। अनि घरबाट चाहिँ फेरि हामी एउटा मिलिङ जान्छ। देख्नु यहाँ लट्री काट्दैछ, देख्न सक्नुहुन्छ डियर लट्री। सो गाइस अहिले चाहिँ हामी यहाँ सोनादा पेट्रोल पम्पमा छ। यहाँ चाहिँ एटिएम आएको। देख्दिनु चाहिँ यहाँनिर एटिएममा बसिरहेको छ क्यास निकाल्नु लागि। अनि त्यही हो, अब यहाँबाट चाहिँ घर जानुपर्ने हुन्छ। घरबाट चाहिँ फेरि तल धोत्रे मिलिङ भनौँ न। म तपाईँलाई अब एकैचोटि घर पुगेर भेट्छु गाइस। सो गाइस अहिले चाहिँ हामी घरबाट निस्किरहेको छ। अनि अहिले चाहिँ हामी रङ्बुल फाटक जाँदैछ। लेकदिनको साथी चाहिँ फाटकमा आउँछ अरे, बजारबाट भर्खर हिँड्यो भन्दैछ। सो त्यहाँनिर चाहिँ आएर चाहिँ हामी त्यहाँबाट जान्छ हामी एउटा। ल केटाहरू चाहिँ यहाँ छ पछाडि। ल सबैलाई हेला गर्दा ल। सो गाइस अहिले चाहिँ हामी मिलिङ आइसकेको छ। अनि यहाँ चाहिँ केटाहरू चिया खाँदै जेम अप गर्दैछ। अनि तपाईँहरूलाई म पानी देखाउँछु। आज पानी देखाउँछु। पानी त्यस्तो मैला छ कि यहाँ स्विमिङ पुल चाहिँ यहाँ छ हो। म तपाईँलाई अब यहाँबाट चाहिँ पानी देखाउँछु। पानी त्यस्तो मैला छ आज, तर पनि केटाहरू खेल्ने भन्दैछ। सो के हुन्छ है हेरौँ। यस्तो छ पानी चाहिँ। भाइ पानी मैला हो कि यस्तै हो? मैला होइन नि? यहाँ चाहिँ पुरा भाइहरू खेल्दैछ, देख्न सक्नुहुन्छ। पानी चाहिँ यस्तो छ, कालो कालो छ गाइस है। सो यसमा पनि अब यतिमै खेल्नुपर्छ हामी पनि। त्यही हो, पानी देख्नुभयो होला तपाईँहरूले। अब एकछिन माथि जानुपर्छ यो माथि केटाहरूसँग। अनि चिया खाएर चाहिँ स्विमिङ एकछिन खेल्छ होला केटाहरू। यहाँ चाहिँ हाम्रो रुक्देन भाइ चिकन जो। यहाँ चाहिँ मेरो चिया। एकदम होइन गिटारिस्ट हाम्रो है। सो गाइस हाम्रो चाहिँ सो गाइस अहिले चाहिँ हामी स्विमिङ पुल जाँदैछ। अब चाहिँ स्विमिङ गर्ने टाइम आइसक्यो।
अनि 200 250 भन्दै थियो अनि पानी चाहिँ मैलाले गर्दा चाहिँ हामीले 150 मा चाहिँ मिलाइदियो सो त्यहाँबाट कम्ती चाहिँ गरिदिएन आन्टीले यहाँको स्विमिङ पुल त्यस्तो छ गाइस तिमी सक्नुहुन्छ सो गाइस अहिले चाहिँ स्टिल हामी स्विमिङ गर्दैछ यहाँ छिटो लु खेलौँ न छिटो तिमी खेल्दैनौ खेल्दिन त एकदम चिसो लाग्छ गाइस होइन अहिले चाहिँ एकदम अब भकमा यस्तै छ म अन्त अब स्विमिङ खेल्नु रहेछ होइन लु रेडी 1 2 3 गो यो चाहिँ हाम्रो दाहरू ओ श्रीजल दा साथ पाएर छोड्नु है यो हात भुलिदिएलाई संसार तिमी नै भए तिमी मुस्कुराउँदा मन मेरो तालिनु पर्ने कसरी व्यक्त गरौँ तिमीलाई माया छ भनी तिमी हाँसिदिनु है लुसिन गाइस यहाँ चाहिँ बिगिनर भर्खर सिक्दैछ आयो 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 1 2 3 लाग्दा विनर यहाँ चाहिँ हाम्रो छिटो ना होइन सालको स्विमिङ गाइस देख्नु भएको होला गाइस सालको देख्नु भएको होला नै रमोहन दा केही भनिदिनु अब चाहिँ गाइस हामीले स्विमिङहरू सक्यो होइन अब चाहिँ हामी निस्केको अब चाहिँ फ्रेस भएर चाहिँ तपाईँलाई भेट्छु एकछिनबाट फेरि होइन अब चाहिँ केटाहरूलाई निकै जोस चढिरहेको छ अझै खेल्नु अझै एकदम खुसी गर्दा मेरो सिधै हाम्रो गाह्रो भएको छैन एकदम सो गाइस चेक द वेदर यस्तो भइदिइरहेको छ होइन यहाँ चाहिँ माथि चाहिँ एकदम कालो पानी आइदिँदैछ माथितिर चाहिँ एकदमै लेख्नु सक्छु होइन उयो झन्डै डुबो भएर डुबेर झन्डै मैले सो गाइस अहिले चाहिँ हामी घर आइसकेको छ है अनि आजको भ्लग चाहिँ सर्ट एन्ड स्विट है हुन्छ अनि आज चाहिँ हामी मिलिङ गएको थियो तपाईँले देखिहाल्नु भयो होला होइन अनि अहिले चाहिँ घर आइसकेको छ अनि हामी तपाईँहरूलाई एउटा सानो इन्टरटेनमेन्ट है गीत गाएर सुनाउने छौँ यहाँ त सबैजना छ होइन सो अब एक दुईवटा गीत तपाईँलाई सुनाउने छौँ अनि म तपाईँलाई भेट्छु फेरि ओके सो गाइस तपाईँहरूलाई गीत कस्तो लाग्यो आजको होइन
सानो इन्टरटेनमेन्ट गराइदिएको तपाईँहरूलाई। सो त्यही हो। अनि अहिले चाहिँ टाइम भएको छ 8 बजिसक्यो भनौँ न। सो अब चाहिँ खाना खान जानु आँटेको, सबैजना गइसक्यो उता किचनमा, म जानु बाँकी छ। अनि त्यही हो गाइस, अब तपाईँलाई आजको भ्लग कस्तो लाग्यो, होप मन पऱ्यो भने चाहिँ लाइक सेयर कमेन्ट सब्सक्राइब गरिदिनु होला एमटी राइजलाई। अनि अब यस्तै नयाँ नयाँ भ्लगमा भेट्नुपर्छ। सो त्यही हो, स्टे सेफ, बाई बाई, टेक केयर, सी यू इन द नेक्स्ट भ्लग।